पहिला पहिला म सोच्ने गर्थेँ कि हामीले चाहिँ अब किताबहरूमा अब ठुल्ठुलो मान्छेहरूको वैज्ञानिकहरूको नाम पढिरहेको हुन्थ्यौँ नि त होइन। अब त्यत्रो मान्छेले अब 1800 1900 को बेलामा चाहिँ पत्ता लगाएर चाहिँ त्यो कुरा चाहिँ हामीले पढिराखेका छौँ होइन। अब अल्बर्ट आइन्स्टाइन भयो होइन, न्युटन भयो, यस्तै यस्तै धेरै मान्छेको होइन। अनि त्यति बेला लाग्थ्यो कि यो मान्छेहरूले चाहिँ हाम्रो लाइफमा चाहिँ अब खत्रै गरेको छ होइन, यो मान्छेहरूको लाइफ पनि खत्रै होला जस्तो लाग्थ्यो। अनि पछि पछि जब अलि ठुलो हुँदै जाँदै गएँ होइन, अब तब लाग्न थाल्यो कि के यो मान्छेहरूले आफ्नो लाइफ जसरी जिउन पर्ने, जसरी खुसीका साथ सुखका साथ जिउनु पर्ने थियो कि जिए त होइन। किनभने चाहिँ त्यो काम गर्दा गर्दा त्यो कुरामा लाग्दा लाग्दा आफ्नो खुसी, आफ्नो लाइफ जिउनै पो बिर्सिएँ कि जस्तो पनि लाग्छ होइन। अहिले पनि अब दुईवटा कुराहरू सधैँ बाझिन्छन् कि। एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जिन्दगी एउटा जुनी मात्रै हो। अब त्यो जुनीमा अब कति धेरै कुरा को टेन्सन लिनु होइन, कति लागिपर्नु, बरु आफ्नो लाइफलाई आज जे छ त्यसलाई रमाऊँ होइन, हाँसौँ खेलौँ होइन, रमाइलो गरौँ। जस्तो एउटा पाटो छ भने चाहिँ अर्को पाटो छ होइन, हाँस्ने खेल्ने होइन कि हामीले चाहिँ केही गरेर देखाउनुपर्छ जिन्दगीमा भनेर चाहिँ मेहनत गर्दै जाने होइन। अब धेरैको मनमा आउनसक्छ दुईवटालाई हामीले चाहिँ सँगै लगेर जानुपर्छ भनेर। तर जीवन यस्तो छ कि के कुरा पनि हामीले भने जस्तो चाहिँ हुँदैन कि। जे कुरालाई नै हामी सिधा बाटोमा लग्छौँ भनेर चाहिँ त्यो लग्न सकिँदैन। हामीले कुनै कुरालाई इन्जोय गर्दै होइन, रमाइलो लाइफलाई रमाइलो लिँदै गयो भने चाहिँ यतापट्टि हाम्रो यो मेहनतका कुराहरू होइन, हाम्रो यो लक्ष्यका कुराहरू चाहिँ छुटिरहेको हुन्छ कि। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ अब लक्ष्यतिर फोकस गर्दै गयौँ भने चाहिँ फेरि यतापट्टि लाइफलाई इन्जोय गर्न नै आफ्नो लाइफलाई रमाउन नै बिर्सिरहेको हुन्छौँ होइन। अब यही भइरहेको हुन्छ लाइफमा, भइरहेको पनि यही छ अझै यो अहिलेको जमानामा त यो भइरहेको छ होइन। हजुरलाई के लाग्छ, लाइफलाई इन्जोय गर्दै जानुपर्छ कि होइन, केही गरेर देखाउनुपर्छ, आफ्नो नाम राख्नुपर्छ, भविष्यको पुस्ताहरूले पनि आफ्नो नाम चाहिँ अब याद गरोस् जसरी चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ। हजुरलाई के लाग्छ?